नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर मुकेश शर्मा फिजिसियन तथा पेट रोग विशेषज्ञको रूपमा बुटवलको लुम्बिनी सिटी अस्पतालमा कार्य डाक्टर शर्मालाई हार्दिक स्वागत छ धन्यवाद कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब खास गरी विश्व हेपेटाइटिस दिवस मनाइँदैछ यो हेपेटाइटिस दिवस अहिले चाहिँ कसरी मनाइँदैछ र यो हेपेटाइटिस भनेको रोग चाहिँ खास कस्तो रोगलाई बुझिन्छ हेपेटाइटिस भनेको चाहिँ कलेजोको सङ्क्रमण हो कलेजोको सङ्क्रमण गर्ने धेरै चिजहरू हुन्छन् जस्तै विभिन्न किसिमका इन्फेक्सनहरू भाइरसहरू किटाणुहरू हेपेटाइटिस बी सी ए यस्ता नाम गरेका किटाणुहरूले कलेजोको सङ्क्रमण गर्दाखेरि हेपेटाइटिस भन्छौँ हामी तर त्यसबाहेक अरू चिजहरू जस्तै मादक पदार्थहरूले पनि कलेजोलाई बिगार्दाखेरि हामी त्यसलाई पनि हेपेटाइटिस भन्छौँ विश्व हेपेटाइटिस दिवस यही शनिबार जुलाई 28 मनाइने भएको छ र मनाइँदै आइएको छ यसको लागि विश्वभरि नै विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् विश्व हेपेटाइटिस दिवसको योपालिको नारा भनेको फाइन्ड द मिसिङ मिलियन्स रहेको छ यसको लागि नेपालीमा उल्था गर्दाखेरि हराइरहेका लाखौँलाई पत्ता लगाउँ भन्ने हो किनभने हेपेटाइटिस बी अहिले पनि कस्तो खाले रोग छ भन्दा हामीले जाँच गरे मात्रै थाहा हुने र धेरै यस्ता बिरामीहरू चाहिँ बिना लक्षण नै हाम्रो वरिपरि हाम्रो गाउँ समाजमा रहिरहेका हुनाले गर्दा धेरै यस्ता बिरामीहरूलाई पत्ता लगाउने नाराका सहित विश्व हेपेटाइटिस दिवस चाहिँ योपालि मनाइरहेको छ हेपेटाइटिस सी र बीको अन्तर चाहिँ के हुन्छ दुईवटा विभिन्न किसिमका किटाणुहरू हुन् हेपेटाइटिस सी र बी हेपेटाइटिस सी लाग्ने र बी हेपेटाइटिस बी लाग्ने कारणहरू उस्तै उस्तै जस्तै रगतबाट फैलिने यौन सम्पर्कहरूबाट फैलिने रहे पनि हेपेटाइटिस सी अलि बढी नै घातक हुन्छ हेपेटाइटिस बी भन्दा हेपेटाइटिस सी लागिसकेपछि कलेजो बिग्रिने सम्भावना बढी छ र त्यसपछि सिरोसिस भन्ने जुन कलेजो फेल हुने अवस्थामा चाहिँ हेपेटाइटिस सीका बिरामीहरू चाँडै पुग्नुहुन्छ हेपेटाइटिस बीको तुलनामा हामी खास गरी हेपेटाइटिस बी अलि जटिल खालको रोग पनि भनिन्छ यस विषयमा अलि लामो कुराकानी गरौँ हेपेटाइटिस बीका लाग्ने चाहिँ लक्षण एउटा पाटो भयो त्योभन्दा अगाडि चाहिँ खास गरी हेपेटाइटिस बी के गर्दाखेरि त्योबाट बच्न सकिन्छ रोकथामको लागि चाहिँ हामीले पहिला हेपेटाइटिस बी कसरी सर्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ हेपेटाइटिस बी सर्ने कारण भनेको एउटा हेपेटाइटिस बी लागिसकेको बिरामीसित यौन सम्पर्क गर्दा अरूलाई सर्ने हुन्छ अथवा कोही बिरामीहरू हेपेटाइटिस बी इन्फेक्सन भइसकेकाहरूसित सुई साटासाट गर्ने अथवा ड्रग्सहरू युज गर्नेहरूलाई चाहिँ हेपेटाइटिस बी सर्ने गर्दछ कोही महिला गर्भवती हुनुहुन्छ र उहाँलाई हेपेटाइटिस बी छ भने उहाँको बच्चालाई पनि हेपेटाइटिस बी सर्न सक्दछ त्यही भएर यो सबै हेपेटाइटिस बीबाट रोकथाम हुने तरिकाहरू पनि यिनीहरू नै हुन् हामीले चाहिँ यौन सम्पर्कहरू गर्दा अथवा सुईहरू साटासाट गर्दाखेरि चाहिँ धेरै नै ख्याल गर्नुपर्ने हुन्छ सफा किसिमको सुईहरू मात्रै युज गर्ने मेडिकल फिल्डमा पनि सुईहरू फेरेर मात्रै युज गर्ने र त्यसरी सङ्क्रमणबाट बच्न सकिन्छ हेपेटाइटिस बीको पनि हरेक रोग जस्तै एउटा चरण स्टेज फर्स्ट सेकेन्ड थर्ड भन्ने स्टेज होला स्टार्टिङ फर्स्ट पहिलो चरणमा चाहिँ बी लागेको बिरामीले उपचार गर्दा कतिको सहज छ उसको उपचार खर्च कस्तो छ के छ अवस्था एक्युट हेपेटाइटिस बी भन्ने एउटा सिचुएसन हुन्छ जति बेला कस्तो हुन्छ भने तपाईँ कोही नर्मल मान्छे छ उसलाई हेपेटाइटिस बी भयो हेपेटाइटिस बी तुरुन्तै लाग्दाखेरि अरू हेपेटाइटिसको जस्तै लक्षणहरू आउँछन् खाना नरुच्ने जन्डिस हुने अनि पेट दुख्ने बान्ता हुने त्यस्ता खाले लक्षणहरू आउन सक्छन् तर तुरुन्तै एक्युट हेपेटाइटिस बी भर्खरै भएको हेपेटाइटिस बीको लागि उपचार नै गरिहाल्नुपर्छ भन्ने छैन जस्तै हामीलाई त्यो भाइरसलाई मार्ने औषधि छ हामीसित तर त्यस्ता बिरामीहरूलाई औषधि तुरुन्तै दिइहाल्नुपर्ने भन्ने कुनै जरुरी हुँदैन सुरुको 6 महिना चाहिँ हामी वेट गर्छौँ किनभने एकचोटि कुनै बिरामीलाई हेपेटाइटिस बी भयो भने 10 मध्ये 9 जनालाई 8 देखि 9 जनालाई यो आफै ठिक भएर जान्छ उपचार गर्नुपर्ने कुनै जरुरी हुँदैन तर यदि 6 महिनाभन्दा बढी हेपेटाइटिस बीको भाइरस चाहिँ हाम्रो शरीरमा रहिरह्यो भने त्यस्ता बिरामीहरूलाई चाहिँ हामी औषधि चलाउँछौँ औषधिहरू दुईवटा किसिमका छन् हामीले अहिले युज गर्न मिल्ने र ती चाहिँ धेरै महँगा हुँदैनन् तर दिनदिनै खानुपर्ने हुन्छ भनेको सामान्यत 2 वर्षभन्दा माथि पनि औषधि खानुपर्छ भन्ने सुनिन्छ के सत्य हो हजुर हेपेटाइटिस बी चाहिँ कलेजोभित्रै गढेर रहेको सङ्क्रमण हो अनि त्यसलाई मार्नको लागि धेरै नै हामीसित राम्रो औषधि भए पनि अलि लामो समयसम्म खानुपर्ने अवस्था छ कमसे मिनिमम 2 इयर्सदेखि लिएर अलिक लामो समयसम्म खानुपर्ने हुनसक्छ हेपेटाइटिस बीको औषधि
यो अन्तिम अवस्था भनेको फोर्थ स्टेजमा कि सेकेन्ड अथवा थर्ड? दुई तिनवटा स्टेजेस हुन्छ, जस्तै एक्युट हेपाटाइटिस बी भइसकेपछि क्रोनिक हेपाटाइटिस बीमा पेसेन्ट जानुहुन्छ, क्रोनिक हेपाटाइटिस बी इन्फेक्सन हुन्छ, त्यसपछि क्रोनिक हेपाटाइटिस मात्रै आफै मात्रै हुन्छ, र त्यसपछि चाहिँ सिरोसिस अफ लिभर भन्ने हुन्छ, त्यो चाहिँ लगभग लास्ट स्टेज नै हो लिभर फेलियरको। तर त्यसपछि पनि अर्को एउटा स्टेज आउँछ हेपाटोसेलुलर कार्सिनोमा भन्छौँ, किनभने हेपाटाइटिस बीले कलेजो बिगार्ने मात्रै होइन क्यान्सर पनि गराउने गर्दछ, क्यान्सरको एउटा प्रमुख कारण हो यो हेपाटाइटिस बी। कलेजो बिग्रिसकेपछि पनि हामी हेपाटाइटिस बीको औषधि चाहिँ खुवाउने गर्छौँ त्यस्ता बिरामीहरूलाई, किनभने उहाँहरूलाई चाहिँ हामी क्यान्सर हुन दिन चाहँदैनौँ, र यसले चाहिँ क्यान्सरबाट पनि रोकथाम गर्ने भएकोले गर्दा हरेक स्टेजमा फर्स्ट सेकेन्ड थर्ड अथवा लास्ट स्टेजमै पनि हेपाटाइटिस बीको औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। यहाँले अघि धेरै लक्षणहरूको कुरा गर्नुभयो, तर सामान्य मान्छेले बुझ्दाखेरि हेपाटाइटिस यो हो हुनसक्छ भनेर छुट्याउने अरू आधारहरू के हुन्छ? नर्मल रूपमा घरमै अथवा सामान्य हेपाटाइटिस नै भनेर त छुट्याउन सकिँदैन, सुरुमै शङ्काको आधारमा मात्रै पनि हेपाटाइटिसको शङ्का चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ मैले अघि भने जस्तै गरेर लक्षणहरू खाना नरुच्ने, आँखा पहेँलो हुँदै आउने, पेट दुख्ने अथवा बान्ता हुने, यी चार किसिमका लक्षणहरू हुँदाखेरि चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा गएर कलेजो सम्बन्धी लिभर फङ्सन टेस्ट भन्ने जाँच गराउन सकिन्छ, त्यो धेरै महँगो पनि पर्दैन। र त्यसमा यदि इन्जाइम्स भन्ने हुन्छ लिभर फङ्सन टेस्टभित्र एएलटी एएसटी इन्जाइम्सहरू, त्यो गराउँदाखेरि तपाईँहरूलाई गर्ने ल्याबको दाईहरूले पनि यो कुराहरू बताउन सक्नुहुन्छ, यदि तिनीहरू बढेको छन् भनेको ल्याब टेक्निसियनले पनि त्यो कुरा चाहिँ मोटामोटी इन्फर्मेसन चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ कि यदि त्यो चिज बढेको छ भने चाहिँ यो हेपाटाइटिस हुनसक्छ है भनेर, अनि सम्बन्धित फिजिसियन अथवा विशेषज्ञको रूपमा मा चाहिँ हजुरहरूले गएर चेक गराउनु पर्ने हुन्छ। यो हेपाटाइटिस को चाहिँ उपचार गर्ने म्यान पावर उपकरणहरू बुटवल जस्तो ठाउँमा अहिले के छ अवस्था? आजभन्दा केही वर्ष अगाडिसम्म पनि हामीसित औषधिहरू उपलब्ध थिएन, र आजको भन्दा केही महिना अगाडिसम्म पनि हामीसित हेपाटाइटिस बीको सम्पूर्ण जाँच गर्न मिल्ने खाले उपकरणहरू थिएन। तर यो खुसीको कुरा हो, अहिले चाहिँ हामीसित यो सबै उपकरणहरू छ, हामीसित विभिन्न किसिमका औषधिहरू छन्, हामी रोग पत्ता लाउनेदेखि लिएर कलेजोलाई बचाउने किसिमको औषधिहरू चलाउनेदेखि लिएर पछिसम्म पनि बिरामीहरूलाई अरू कुनै जाँचहरू गर्नपर्ने नपर्ने फलोअप गर्ने सबै कुराहरू चाहिँ अहिले हामी बुटवलमा गर्न सक्ने अवस्थामा छौँ। यो रोग चाहिँ खास गरी महिला पुरुषमध्ये बढी कलाई देखेको छ अहिलेसम्मको यहाँको अध्ययनमा? त्यस्तो जेन्डर बेस्ड डिफ्रेन्स त त्यति धेरै हुँदैन, त्यही भएर महिला अथवा पुरुषमा मात्रै बढी हुन्छ भनेर पनि भन्न मिल्ने अवस्था छैन, भनेको दुवै दुवैलाई समान रूपले नै यसले असर गर्ने गर्छ, लगाउन सक्छ होइन। सीको पनि अलिकति कुरा गरौँ, हेपाटाइटिस गम्भीर रूपमा सीको लक्षणहरू यी नै हुन् कि अलिक फरक छ, के छ अवस्था? सी अलिक फरक हुन्छ, सीमा अघि मैले भने जस्तै गरेर जुन हेपाटाइटिसको लक्षणहरू भने ती कुनै पनि लक्षण नहुन सक्छन्। हेपाटाइटिस सी लागेका बिरामीहरू धेरैजसो हामीकोमा आइपुग्ने भनेको कलेजोकै रोग लिएर हो, जस्तै कलेजोको बिग्रिसकेपछि हुने लक्षण भनेको जन्डिसहरू हुने, पेटमा पानी भरेर पेट फुल्दै जाने, अथवा कलेजो धेरै बिग्रिसकेपछि रगत बान्ता हुने, त्यस्ता खाले लक्षणहरू लिएर चाहिँ हेपाटाइटिस सीको पेसेन्टहरू हाम्रोमा आउनुहुन्छ। कोही कोही बिरामीहरू अरू किसिमको रगतको जाँचहरू गर्दाखेरि इन्सिडेन्टली भन्नाले चेक गराउँदै जाँदा हेपाटाइटिस सी पोजिटिभ आएर हाम्रोमा आउनुहुन्छ। कोही कोही बिरामीहरूलाई थाहा हुँदैन हेपाटाइटिस सी छ भनेर, तर कुनै किसिमको अपरेसनहरू गर्नभन्दा अगाडि जुन हामीले रुटिन अरू जाँचहरू गराउने गर्छौँ, बी छ कि छैन, सी छ कि छैन, त्यस्ता जाँचहरू गर्दा चाहिँ हेपाटाइटिस सी पोजिटिभ देखिएर हाम्रोमा आउनुहुन्छ। यो बीभित्र पनि फरक फरक छ नि होइन, हेपाटाइटिस बीभित्र पनि फरक फरक विभिन्न खाले हुनसक्छन्, त्यसमध्ये चाहिँ अलिक जटिल चाहिँ कुन? हेपाटाइटिस बीको पनि अब जेनोटाइप भन्छौँ हामी त्यस्तालाई चाहिँ, त्यसमध्ये एबिसी भन्ने त्यसको पनि आफ्नै जेनोटाइपिक क्लासिफिकेसन छ, तर अहिलेसम्म चाहिँ हामी त्यसरी ट्रिट गर्दैनौँ कि यो जेनोटाइप योभन्दा बढी घातक हुन्छ अथवा खराब हुन्छ भनेर, त्यसै पत्ता लाउनु जरुरी पनि छैन, किनभने एउटै औषधिले सबै किसिमको हेपाटाइटिस बीको किटाणुहरूलाई चाहिँ काम गर्ने गर्छ। खास गरी अलि ग्रामीण क्षेत्रमा यो हेपाटाइटिस बीको उपचार गर्ने चिकित्सक उपकरण अहिले पनि नपुगेको अवस्था हो यो चाहिँ अब हामी पनि बुटवलमा हामी भर्खरै यो सबै कुराहरू गर्न सक्नलाई सक्षम छौँ अनि भएका छौँ, र अब यो कुरा चाहिँ हामी गाउँ गाउँसम्म पनि पुर्याउन चाहन्छौँ, किनभने यति सामान्य रोग एक किसिमले सामान्य रोग नै हो यो, तर उपचार नपाएको खण्डमा मात्रै यसले जटिलता देखाउने हो। अब उपचार गरेको खण्डमा चाहिँ यो रोगलाई निदान पनि गर्न सकिन्छ अथवा कन्ट्रोल गरेर अरू नराम्रो समस्याहरू आउन दिन चाहिँ रोक्न सकिन्छ, त्यही भएर बुटवलमा चाहिँ अब यो सबै कुराहरू गर्न सकिने अवस्था छ, र यो चिज चाहिँ हामी
हाम्रो अरू साथीभाइहरू मार्फत हाम्रो अरू स्वास्थ्य कर्मीहरू मार्फत पनि हामी चाहिँ बिस्तारै यो चिजहरू गाउँ गाउँसम्म यो इन्फर्मेसन यो खाले नलेज चाहिँ हामी पुर्याउने कोसिस गर्दैछौँ। गाउँ गाउँसम्म चिकित्सक अथवा उपकरण पुर्याउनका लागि राज्यले के गर्नु पर्ला यहाँ एउटा युवा चिकित्सक हैसियतले राज्यलाई सुझाव दिँदा? राज्यले हेपाटाइटिस राज्य सँगसँगै निजी क्षेत्रको पनि कुरा गरौँ दुइटै। निजी क्षेत्रमा लिभर सम्बन्धी एउटा एसोसिएसन छ, प्राइभेट एसोसिएसन, नेसनल एसोसिएसन अफ स्टडी फर लिभर डिजिज भन्ने नेपालमा। हजुर, हाम्रो लिभर कलेजो सम्बन्धी रोगका अग्रजहरू चाहिँ त्यो एसोसिएसनमा लाग्नु भएको छ र उहाँहरूको पहलमा हेपाटाइटिस बी, हेपाटाइटिस सी र अरू किसिमका हेपाटाइटिसहरू, हेपाटाइटिस ए, हेपाटाइटिस ईको लागि पनि ट्रिटमेन्टहरू सहजीकरण गर्ने, उपलब्ध गराउने र बिरामीहरूलाई चाहिँ मिनिमम एक कमभन्दा कम पैसामा उपचार पाउने व्यवस्था मिलाउन चाहिँ उहाँहरू लागि पर्नु भएको छ। राज्यले के गर्नुपर्दा यहाँको सुझाव चाहिँ के हुनसक्छ? राज्यले गर्न मिल्ने भनेको राज्यले के कुराहरू गरेको पनि छ। राज्यले अहिले बच्चा बच्चीहरूलाई यो धेरै वर्ष भएको छैन यो सबै कुराहरू सुरु भएको, खोप चाहिँ राज्यले सुरु गरेको छ। त्यसले गर्दाखेरि तिनवटा डोज हेपाटाइटिस बीको भ्याक्सिन लगाएर लगाइसकेपछि हेपाटाइटिस यो बच्चालाई कति कति टाइममा लगाउनु पर्ने खुलाइदिनुहोस् न। अहिले खोपको सेड्युल अनुसार हाम्रो राष्ट्रिय तालिका अनुसार एक एक महिनाको फरकमा तिनवटा डोज हेपाटाइटिस बीको चाहिँ लाउने गरिएको छ। कति समयको बच्चालाई साधारणतया डिपिटी सँगसँगै लगाउने भनेर चाहिँ सुरुमा आउने प्रोग्रामहरू नेसनल प्रोग्रामहरू त्यसरी सुरु गरेका थिए र त्यो चाहिँ तपाईँको 6, 10 र 14 हप्तामा चाहिँ लाउने गरिएको छ। गरे खोपको अभाव अथवा यसको समस्या चाहिँ अहिले देखिएको छैन के छ? खोपको लागि इन्टरनेसनल एजेन्सिजहरूले फन्डेड खोपहरू हुन्छ यिनीहरू, त्यही भएर अहिलेसम्म चाहिँ त्यसरी अभाव भएको चाहिँ थाहा पाइएको छैन। अब यहाँ चाहिँ एउटा पेट रोग विषयको पनि खास गरी हामीले पेट रोग का रोगहरू भनेर बुझ्दाखेरि के बुझ्न सकिन्छ साधारण भाषामा? हामी पेट धेरै हुन्छन् पेट रोगका रोगहरू चाहिँ, तर मूलत बढी यहाँकोमा आउने र सामान्य मान्छेहरूले पनि बुझ्ने ग्यास्ट्राइटिस त अब राष्ट्रिय रोग नै भइसक्यो होइन, तर ग्यास्ट्राइटिस मात्रै पनि रोग होइन र पेटमा समस्या हुँदैमा सबै रोगलाई ग्यास्ट्रिक भन्नु पनि हुँदैन, ग्यास्ट्राइटिस भन्नु पनि हुँदैन। अरू डरलाग्दा रोगहरू छन् जुन चाँडी पत्ता नलगाएको खण्डमा समस्याहरूको उत्पन्न गराउन सक्छन्, जस्तै आन्द्रामा लाग्ने एउटा रोग हुन्छ अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज भन्ने, त्यसमा चाहिँ दिशामा रगत मिसिएर आउँछ। त्यस्ता धेरै बिरामीहरू अहिले हामीले फेला पार्दैरहेका छौँ, उहाँहरू चाहिँ पहिल्यैबाट पाइल्स भनेर मात्रै उपचार गरिरहेको, तर अरू जाँचहरू गर्दै जाँदा अरू जाँच भन्दा नि अब हामी चाहिँ हामीले गर्ने टेस्ट भनेको कोलोनोस्कोपी भन्ने जाँच हुन्छ एउटा, जुन कि तल दिशा गर्ने ठाउँबाट पाइप हालेर लगभग 1.5 मिटर लामो पाइप हालेर हामी पुरै ठुलो आन्द्रा चाहिँ हेर्ने गर्छौँ। त्यसमा घाउहरू यदि आन्द्राभित्र देखियो भने अल्सरेटिभ कोलाइटिस भन्ने अथवा क्रोन्स डिजिज भन्ने रोगहरू पत्ता लगाउन सकिन्छ। पेटभित्रको अरू रोगहरू अलि डरलाग्दो रोग भनेको एक्युट प्यान्क्रियाटाइटिस हो, प्यान्क्रियास भन्ने एउटा ग्ल्यान्ड ग्रन्थि हुन्छ हाम्रो शरीरभित्र, त्यसमा चाहिँ सङ्क्रमण भयो, त्यसमा मादक पदार्थले सेवनले गर्दाखेरि ड्यामेज भयो भने एक्युट प्यान्क्रियाटाइटिस भन्ने रोग लाग्छ र यो ज्यानलेवा पनि हुनसक्छ यो चाहिँ तुरुन्तै पत्ता नलागेको खण्डमा। पेटका रोगहरूबाट सामान्य जस्तै हामीले ध्यान दिनुपर्ने कुराहरू खानपानमा, एक्सर्साइजमा के गर्दाखेरि अलिकन पेटका रोगहरूबाट कम बस्न लागि सकिन्छ त? सकिन्छ निश्चय नै, यो चाहिँ खास पेटका रोगहरू लाग्ने नै खानपानको खराबीले गर्दा हो, तर जुन हिसाबले हामीले सोच्छौँ कि कडा कुरा खायो भने रोग लाग्छ अथवा यो चिज गर्नु पर्छ त्यस्तो हुँदैन। खासमा मेन चिज हामीले बुझ्नुपर्ने भनेको चाहिँ मादक पदार्थ र धुम्रपान हो, किनभने यो दुइटै चिज कम मात्रै गर्यो भने पनि हामी धेरै पेटका रोगहरूबाट बच्न सक्छौँ। तर अब विडम्बना यो छ कि मानिसहरू त्यसरी चाहिँ बुझ्दैनन्, मादक पदार्थ चाहिँ सेवन गर्ने तर अल्सर ग्यास्ट्रिक चाहिँ कडा रोटीले लागेको हो भन्ने चाहिँ धेरैलाई त्यस्तो भ्रम छ खासमा, त्यो चाहिँ एकदमै गलत कुरा हो। यो ग्यास्ट्रिकको कुरा पनि गर्नुभयो अहिले, यो एक प्रकारले राष्ट्रिय रोगै भनेर बुझिन्छ, यो खास के कारणले हुन्छ र यसलाई रोक्नको लागि के गर्न सक्छ व्यक्ति आफैले? ग्यास्ट्रिक भनेको हाम्रो शरीरमा धेरै एसिड प्रडक्सनले गर्दाखेरि हुने, एसिड भनेको अम्ल हो, पेटको सामान्य काम भनेकै पेटभित्रबाट अम्ल निकालेर हामीले खाएको खानेकुराहरू पचाउने हो, तर केही गरी त्यो अम्लको मात्रा बढी भयो भने चाहिँ त्यसले चाहिँ पेटलाई नै असर गर्न थाल्छ र त्यसलाई चाहिँ खासमा ग्यास्ट्रिक भन्ने हो हामीले। अब ग्यास्ट्रिकको लक्षण भनेको पेट पोल्ने, फुल्लिने, अमिलो पानी आउने, डकार आउने, यी सबै ग्यास्ट्रिकका लक्षणहरू हुन्। तर ग्यास्ट्रिकको लक्षण खालि खानपानले गर्दा मात्रै हुँदैन, एकजना साइन्टिस्ट हुनुहुन्छ अस्ट्रेलियामा, उहाँले एउटा किटाणु पत्ता लगाउनु भएको छ हेलिकोब्याक्टर पाइलोरी भन्ने,
उहाँले यही किटाणु पत्ता लगाए बापत नोबेल प्राइज पाउनु भएको छ. हजुर, यो किटाणुले नै हो ग्यास्ट्राइटिस गराउने, र यो किटाणुले यदि ग्यास्ट्राइटिस गरेको रहेछ भने यो किटाणुलाई खतम गर्नलाई औषधिहरू पनि छ हामीसित एभाइलेबल. भनेपछि खानपानले मात्रै त हुँदो रहेनछ, यो त अरू किसिमका इन्फेक्सनले गर्दा पनि ग्यास्ट्राइटिस हुँदो रहेछ. भनेपछि यो कुरा पत्ता लगाउनलाई चाहिँ हामी इन्डोस्कोपी गरेर मासुको टुक्रा निकालेर बायोप्सी भन्छौँ हामी त्यसलाई. हजुर, यो सबै जाँचहरू गरेर चाहिँ यो किटाणु पत्ता लगाउने यसलाई मार्ने गर्यो भने चाहिँ ग्यास्ट्राइटिस ठिक गर्न सकिन्छ. तर जस्तो खानपिन सँगसँगै सामान्यत ग्यास्ट्रिक भयो भने एक दुईवटा औषधी खाने, दुई तिन महिना त्यसपछि फेरि निको भयो भनेर छोड्ने, यो ट्रेन्ड छ. यसलाई रोक्नको लागि के गर्न सकिन्छ होला? त्यही मैले भने मेन कुरा त कारण पत्ता लगाउने, किन ग्यास्ट्रिक भयो. नर्मल मान्छे जसले आफ्नो दैनिक दिनचर्या राम्रोसित गरिरहेको छ, जसले राम्रो खाना खाइरहेको छ, उसलाई ग्यास्ट्रिक हुँदैन. ग्यास्ट्रिक हुने भनेको कि त हामीले खाना टाइम टाइममा खाँदैनौँ, कि त आवश्यकताभन्दा बढी खान्छौँ, अथवा अलि बढी नै मसलादार चिजहरू खान्छौँ, अथवा हाम्रो शरीरमा पहिल्यैदेखि नै त्यो किटाणुले इन्फेक्सन गरेको छ, अथवा हामीले चाहिँ बढी पेन किलरहरू जस्तै त्यो दुखाइ कम गर्ने औषधिहरू हुन्छन् फ्लेक्जन ब्रुफेन निम्स, यी सबै कारणहरू खास ग्यास्ट्राइटिस हुने. त्यही भएर त्यसको उपचार भनेको कारण पत्ता लगाएर कारणको निदान गर्ने हो, न कि ग्यास्ट्राइटिसकै औषधि चाहिँ लामो समयसम्म खाइरहने. खास ग्यास्ट्राइटिसको जुन पेन्टोप्राजोल राइबोप्राजोल ओमिप्राजोल जस्ता औषधिहरू लामो समयसम्म खानु पनि हुँदैन. धेरै लामो समयसम्म खाँदाखेरि हड्डीहरू कमजोर गर्ने, फोक्सोमा निमोनिया हुने चान्सेसहरू बढाउने सम्भावना बढाउने गर्दछन् यी औषधिहरूले. हजुर, र यिनीहरूले यसरी प्रयोग गर्दाखेरि ग्यास्ट्राइटिस त निको हुँदैन नै, तर अरू समस्याहरू पनि थपिँदै जान सक्छन्. यहाँ एउटा फिजिसियन पनि हो, यो मौसम खास गरी अब बर्खाको मौसम र गर्मीको पनि मौसम, यस बेलामा अलिक बढी चाहिँ देखिने रोगहरू एक प्रकारले बस्ने पनि भन्छ, बच्चाहरू वृद्धहरूलाई अलिक बढी जोखिम पनि हुन्छ, के रोगहरू यो बेलामा अलिक बढी देखिन्छन्? गर्मीयाममा बर्खायाममा खानाहरू चाहिँ हामीले सम्हालेर राख्न सक्दैनौँ. अलिकति पनि बासी खानाहरू खाने भने त्यसमा भएको किटाणुहरूले त्यसमा भएको टक्सिनहरूले चाहिँ आन्द्रालाई पेटलाई असर गर्ने गर्दछ. त्यसलाई चाहिँ हामीले फुड पोइजनिङ अथवा एक्युट ग्यास्ट्रोएन्टेराइटिस भन्छौँ. र एक्युट ग्यास्ट्रोएन्टेराइटिसको लक्षण भनेको धेरै बान्दा हुने अथवा धेरै दिशा जानुपर्ने त्यस्ता खाले बिरामीहरू चाहिँ अहिले धेरै नै हामीले देख्न परिरहेको छ. त्यसले गर्दाखेरि ब्लड प्रेसरहरू कम हुने अनि शरीरले आफ्नो सोच्न सक्ने क्षमताहरू पनि कम हुने ह्रास हुने त्यो सबै प्रब्लमहरू चाहिँ आउँछ. त्यही भएर खानपानहरू चाहिँ सफा खानेकुराहरू खानु पऱ्यो, ढाकेर राखेको मात्रै खानेकुराहरू खानु पऱ्यो, भर्खरै पकाएको मात्रै खानेकुराहरू खानु पऱ्यो. त्यस्ता चिजहरू चाहिँ हामीले अप्नाउनु पर्ने हुन्छ गर्मी र बर्खायाममा. खास गरी यो बेलामा बच्चाहरूको लागि के कुरामा ध्यान दिन सक्छन् आमाहरूले अथवा घर परिवारले के कुरामा ध्यान दिन सक्छ? बच्चाहरूलाई धुलो माटोमा खेल्न नदिने, हिलोहरू चलाउन नदिने अनि सफा खानेकुराहरू मात्रै खाना दिने गर्नुपर्दछ. बच्चाहरू भनेको उनीहरूलाई धेरै कुराहरू थाहा हुँदैन, त्यही भएर हामीले नै केयर गर्नुपर्ने चाहिँ हुन्छ मेनली. अब जे पाए पनि मुखमा राख्ने भन्ने हुन्छ खास बच्चाहरूको, त्यो एउटा स्टेज नै हुन्छ उनीहरूको पेडियाट्रिक डेभलपमेन्टको. तर त्यो चिजले गर्दाखेरि चाहिँ गलत चिजहरू पेटमा गएर सङ्क्रमण गर्ने अनि त्यसले गर्दाखेरि समस्या उत्पन्न चाहिँ हुनसक्छ. हामी विश्व हेपाटाइटिस दिवसको अवसरमा पनि यो कार्यक्रम गरिरहेका छौँ. खास गरी अब विश्व हेपाटाइटिस दिवस मनाउने क्रममा नेपाल र आसपासका क्षेत्रमा सचेतना वृद्धि गर्नुपर्ने अथवा अन्य के कार्यक्रमहरू राज्यले र निजी क्षेत्रले गर्दा यो रोगलाई अलिक कम न्यूनीकरण गर्न सहज होला यहाँ एउटा युवा चिकित्सकको नाताले? दुईवटा खाले चिजहरू हुन्छ. कुनै पनि अब यस्ता खाले यो जुन लामो समयसम्म जाने खाले रोगहरू हुन्छन् हेपाटाइटिस बी र सी, यस्तालाई चाहिँ राज्यले अथवा हामीले पनि दुईवटा तरिकाले, एउटा त सामान्य पपुलेसनमा भनेको तपाईँको हामीसित जुन दिन प्रतिदिन भेट हुने समाजमा भेट हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जनचेतना बढाउने, अर्को चाहिँ हाई रिस्क ग्रुप भन्ने हुन्छ. हाई रिस्क ग्रुप भनेको जोखिमपूर्ण धेरै जोखिम भएका वर्ग. हाई रिस्क ग्रुप खास गरी हेपाटाइटिस बीमा केलाई मानिन्छ चिकित्सक भाषामा? एउटा त चिकित्सक र त्यो पेसा सम्बन्धी व्यक्तिहरू जो चाहिँ दिनदिनै स्वास्थ्यकर्मीहरू जो चाहिँ दिनदिनै रगत अथवा अरू चिजहरूसित सम्पर्कमा आउने हुनुहुन्छ उहाँहरू हो एउटा धेरै नै जोखिममा पर्ने वर्गहरू. त्यसबाहेक कमर्सियल सेक्स वर्करहरू जो हुनुहुन्छ, हजुर, व्यावसायिक यौन कर्मीहरू, त्यसबाहेक चाहिँ आइभी ड्रग युजर्सहरू जसले नसाहरू प्रयोग नसा पदार्थहरू प्रयोग गर्छन्, यी तिनवटा बाहेक अरू अलिकति हाई रिस्क ग्रुप भनेको चाहिँ प्रेग्नेन्ट गर्भवती महिलाहरू, हजुर, उहाँहरू हो. यो चाहिँ तिन चारवटा जुन हामीसित ग्रुपहरू छ हाई रिस्क ग्रुप धेरै, यो एउटा पार्ट भयो. यो सँगसँगै यो सरुवा रोग भएको कारणले अरू पनि त एउटा जोखिमभन्दा पनि खतराकोमा त रह्यो त
यो रोग आफैमा पनि सरुवा रोग होइन सरुवा रोग त हो तर सर्छ कसरी भन्ने कुरा नै मेन इम्पोर्टेन्ट भयो यो बोल्दैमा अथवा नजिकै सम्पर्कमा आउँदैमा पनि सर्ने होइन यो सँगै बस्दै र खाँदामा पनि सर्ने होइन एउटै घरमा बसेर लुगाहरू साट्दैमा अथवा टावेलहरू लाउँदैमा सर्दैन यो होइन यो चाहिँ हाम्रो शरीरको फ्लुइड्सहरूबाट हाम्रो शरीरमा बग्ने तरल पदार्थहरूबाट सर्ने हो त्यही भएर के गर्दा सर्छ त्यही त रगतहरू साटासाट गर्दा रगतले भएका केही चिजहरू जस्तै अरूले प्रयोग गरे कसैलाई हेपाटाइटिस बी छ उहाँले कुनै दाह्री काट्ने अथवा अरू चिज गर्न रेजर प्रयोग गर्नुभएको छ भने त्यो रेजर यदि इन्फेक्टेड छ भने त्यो रेजर अरूले युज गर्दा सर्न सक्छ भनेपछि रगतसित सम्पर्कमा आउन भएन अरू वीर्यसित अथवा यौन सम्पर्कहरूबाट सर्न सक्छ त्यो कुराहरू ध्यान दिन पऱ्यो अरू चाहिँ प्रेग्नेन्ट लेडिजबाट बच्चाहरूमा सर्न सक्छ किनभने डेलिभरी टाइममा बच्चाहरू जति बेला जन्मिन्छन् त्यति बेला आमाको रगत अनि आमाको शरीरको अरू द्रव्यहरूसित बच्चाहरू सम्पर्कमा आउने भएकोले गर्दाखेरि त्यति बेला पनि सर्न सक्ने सम्भावना हुन्छ त्यसरी चाहिँ हेपाटाइटिस बी सर्छ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा हेपाटाइटिस दिवसको अवसरमा यहाँले के भन्न चाहनुहुन्छ म त्यही नै भन्न चाहन्छु हेपाटाइटिस बी भनेको धेरै नै लुकेर बसेको रोग हो हेपाटाइटिस बीले गर्दाखेरि हामीले देखिने बिरामीहरू भनेको धेरै नै पछि मात्रै हामी देख्न पाउँछौँ कलेजो पुरै नै बिग्रिसकिसकेपछि अथवा कलेजो बिग्रिएर पेटमा पानीहरू भरिने रगत बान्ता हुने अनि कलेजो नै फेर्नुपर्ने अवस्थामा पुगिसकेको बिरामीहरू मात्रै हामी अहिलेसम्म देख्न पाइरहेका छौँ तर हामी चाहन्छौँ कि हामी कलेजो हेपाटाइटिस बीलाई चाँडै पत्ता लगाउँ हामी चाहिँ त्यो लुकेर रहेको वर्गहरू त्यो लुकेर बसेको हेपाटाइटिस बीका जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी छिटो पत्ता लगाएर औषधिहरू गर्नु पत्ता लगाउनको लागि टाइम टाइममा चेक गर्नु पऱ्यो हजुर चेकअप गरेर मात्रै थाहा हुन्छ यसको चाहिँ मैले अघि भने जस्तै लक्षणहरू धेरै कम व्यक्तिहरूमा मात्रै देखिन्छन् लक्षण भए पनि नभए पनि हेपाटाइटिस बी चाहिँ एकचोटि चेक गराउँ हामी सबैजना मिलेर यही नै हेपाटाइटिस बी दिवसको लागि चाहिँ हाम्रो अब अठोट रहनेछ भनौँ धेरै धेरै धन्यवाद डाक्टर मुकेश शर्मा लुम्बिनी अस्पतालमा उहाँको आज हामी विश्व हेपाटाइटिस दिवसको अवसरमा कुराकानी गऱ्यौँ धेरै कुरा र उहाँको यही कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ होइन म धेरै नै खुसी छु यो प्रोग्राममा आउन पाएकोमा र म यसबारेमा केही मात्रामा भए पनि हाम्रा दर्शकहरूलाई हेपाटाइटिस बी सम्बन्धी केही कुरा थाहा पाउनुभयो होला भन्ने कुरामा म विश्वस्त छु र आगामी दिनहरूमा पनि हामी पेट अथवा कलेजो सम्बन्धी चाहिँ नलेजहरू अथवा जनचेतनाहरू फैलाउँदै जानेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु हस् धेरै धेरै धन्यवाद डाक्टर मुकेश शर्मा डाक्टर मुकेश शर्मासँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार